दर्शक वृन्द नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिंग न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशव राज पोखरेलले पत्रकारहरूलाई सम्बोधन गर्दै जुन जनजाति मुद्दा छ त्यसलाई 15 फरवरीसम्म पारित गर्नुपर्ने माग गरेका छन् नत्र भने सांसद राजु विष्टले राजीनामा दिनुपर्ने माग समेत तिनले गरेका छन् साथै तिनले झुटो राजनीति नगर्ने पनि सुझाव दिएका छन् पश्चिम बंगाल सरकारद्वारा बिहिबार राष्ट्रिय समाचारपत्रमा विज्ञापन दिएका छन् जहाँ लिखित रूपमा राज्य सरकारद्वारा केन्द्रीय सरकारलाई सिफारिस गरेको छ गोर्खा जातिलाई जनजातिको रूपमा राज्यमा स्वीकार गर्नेछौ भनी विज्ञापन दिएका छन् यसलाई हामी राज्य सरकारलाई धन्यवाद दिन चाहन्छौ भनी पनि तिनले थप बताएका छन् विगत 2017 यता जब हामीले दार्जिलिङ पहाडमा एउटा नयाँ राजनीतिक एउटा आयाम दिने प्रयास गरेका थियौँ त्यस समय हामीले भनेका थियौँ हामी जे कुरा गर्न सक्छौँ त्यो कुरा गर्छौँ भनेका थियौँ अनि जे कुरा जसले ठिक प्रकारले यो जातिको लागि गर्न सक्छ गर्नु सक्ने जसलाई विश्वास गर्न सकिन्छ अनि जहाँबाट केही गराउन सकिन्छ कूटनैतिक तौरमा त्यहाँनिर हामी राजनैतिक सूझबुझ अनि असल कूटनीति लिएर हामी गराउँछौँ भन्ने हामी तपाईँहरूलाई वचन दिएका थियौँ हामीले कहिले तपाईँहरूलाई ढाँटेनौँ 2014 जुन सर्वभारतीय स्तरको हाम्रो एउटा माग छ 11 जनजाति छोडिएको 11 गोर्खा समुदायको जात गोष्ठी र जनजातिको मर्यादा दिनुपर्छ भन्ने सम्पूर्ण गोर्खा जातिको यो डिमान्ड रहिरहेको तपाईँले हामीलाई यो अवगत भएको कुरा हो र यसमा कतिपय राजनैतिक पार्टीहरूले चुनाव अगाडि आफ्नो मेनिफेस्टोमा हालेर भोटको बेलामा ढाँटेर भोट जितेर जाने प्रथाहरू पनि तपाईँले हामीले थाहा पाएको कुरा हो 14 पनि भएको 19 पनि भएको तर त्यही बिचमा जसलाई हामीले सदैव गाली मात्रै गरिबस्यौँ जसलाई हामीले कहिले पनि विश्वास गर्नु मानेनौँ चाहेनौँ कुरा पनि सुन्नु चाहेनौँ त्यही राज्य सरकारले दुई खेप 2014 अनि 2017 जब हामी दार्जिलिङ पहाडको राजनीतिमा एउटा नयाँ आयाम ल्याइसकेपछि हामीले तत्कालीन बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई फेरि विनय तामाङजीबाट पत्रचार गरेर फेरि 18 पनि सम्पूर्ण भारतवर्षमा बसेका छोडिएका 11 जात गोष्ठी जनजाति दिनुपर्छ भन्ने एउटा माग राखेको थियौँ त्यसमा बङ्गाल सरकारले फेरि पनि एउटा रिकमेन्डेसन गरेर 2018 पनि केन्द्र सरकारलाई पठाएको थियो र यो कुरा भइरहेको बेलामा तपाईँले हामी सबैले यो पालिको बजेट सत्र जो 15 तारिक सकिन्छ मोटामोटी औपचारिक रूपमा चाहिँ सकेको जस्तै मान्न सकिन्छ हामीले सबैले आशा गरेको थियौँ यो पालि हामी सायद मार्च महिनादेखि हामी ट्राइबलको फर्म भर्न पाउँछौँ सायद 3-3 खेप सांसद जिताएर पठाएको पार्टीले सायद गोर्खाको आङमा घाम लगाउँछ अनि जनजातिको जुन चाहिँ हाम्रो मुद्दा थियो त्यो फत्ते हुन्छ भनेर सोचेको थियौँ तर त्यसो भएन अभाग्यवश हामी खेद प्रकट गर्दै आज तपाईँहरूलाई यहाँनिर गोर्खा जनमुक्ति मोर्चा पश्चिम बङ्गाल सरकार धन्यवाद पनि दिन चाहन्छौँ आज खरसाङ पार्टी अफिसमा विमलपन्थी गोजो मोमोलाई परित्याग गर्दै नयाँ सोच र नयाँ विचारलाई हालै अनुसरण गर्ने कर्नाटक राज्य समितिका प्रतिनिधिहरूले एउटा प्रेस भेला मार्फत आफ्नो मन्तव्य व्यक्त गरेका छन् श्रीमान अनिल थापाज्यू लगायत मेरो पनि एउटै अडान छ कि उहाँहरू जति पनि चाहिँ प्रदेश जानु भएको छ उहाँहरू खासैमा चाहिँ आफ्नो रोजगारको लागि जानुभएको तर त्यो रोजगारको लागि जाँदाखेरि तपाईँको कतिवटा समस्याहरू हुन्छ अनि त्यो समस्याहरूलाई चाहिँ सामाजिक प्रकारले उहाँहरूले समाधान गर्नु चाहन्छ तर वास्तवमा प्रदेशमा जाँदाखेरि चाहिँ प्रदेशमा राजनीति गर्नुपर्छ भन्ने ग्यारेन्टी छैन हेर्नुहोस् तर त्यो सामाजिक कार्य गर्दाखेरि चाहिँ कतिवटा चाहिँ अब समस्याहरू हुन्छ त्यो समस्याहरूमा चाहिँ अडचनहरू आउँदाखेरि चाहिँ हामी माथिबाट उहाँहरूलाई चाहिँ सहयोगी हात मात्रै बढाउने नत्र भने चाहिँ दिल्ली कलकत्ता मुम्बईतिर चाहिँ राजनीति गर्नैपर्छ भन्ने ग्यारेन्टी छैन किन भन्दाखेरि हेर्नुहोस् हामी के चाहन्छौँ व्यावहारिक राजनीति गर्न चाहन्छौँ किन भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको आन्दोलन जहिले पनि चाहिँ आएर चाहिँ तपाईँको मैले एउटा हिजो कविता पनि भनेको थिएँ हामी एकैछिनमा भीषणता लिएर
होइन ज्याप्पै खरानी पनि मतलब भुप्रो पनि नरहने परालको आगो जस्तै हो। हाम्रो आन्दोलन पनि त्यस्तै भएको छ। हाम्रो आन्दोलनले चाहिँ जहिले पनि आएर चाहिँ व्यवस्थाको चौतारीमा बिसाएको छ। अनि त्यो व्यवस्थाको चौतारीमा बिसाउँदाखेरि चाहिँ गोर्खाले नै नहोस् तर तराई डुवर्स जस्तो चाहिँ गोर्खा बहुल क्षेत्रहरूलाई चाहिँ अन्तर्भुक्त गर्ने बार्गेनिङ पोइन्ट चाहिँ 88 थियो र 2007 पनि थियो। तर जहिले तहिले पनि चाहिँ हावा मिठाई र यहाँको डल्ला देखाएर चाहिँ तराई डुवर्सलाई चाहिँ छोडिएको छ। त्यसरी नै चाहिँ प्रदेशमा बस्ने दाजुभाइलाई पनि ठुल्ठुलो प्रलोभन देखाएर चाहिँ हामी सङ्गठनमा अथवा राजनीति गराउन चाहँदैन। उहाँहरूले जुन कार्य गर्दैछ आज प्रदेशमा बस्ने मान्छेहरूले चाहिँ बाहिरबाट आएको बिमारीहरू अथवा यहाँकै चाहिँ असहाय हाम्रो गोर्खाहरूलाई जुन समस्या प्रति त्यो समस्यामा चाहिँ केही हदसम्म चाहिँ सही हात बढाउन मात्र चाहन्छौँ हामी। कर्नाटकमा हामी भनौँ भने चाहिँ मेरो आत्माबाट भन्छु कर्नाटकमा चाहिँ हामीले चाहिँ राजनीतिक झन्डा र राजनीति भन्न चाहँदैनौँ हामी। र विशेष अब यहाँ हाम्रो खरसाङ महकुमा समिति महासचिव श्रीमान अनुज थापाज्यूको माध्यमद्वारा हामीले यहाँको हाम्रो अहिलेको वर्तमान गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई पनि हामीले भेटिसकेको छौँ। त्यस्तै हाम्रो अहिले यहाँको जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि भेटिसकेको छौँ। र अब हाम्रो चाहिँ के छ त भन्दाखेरि धेरै पहिलादेखिको एउटै सपना थियो साउथमा चाहिँ के थियो त भन्दाखेरि अब हाम्रो यहाँबाट जति पनि हाम्रो सन्तानहरू जानुहुन्छ इभन आसाम इभन सिक्किम दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक डुवर्स सिलगढी जहीँबाट पनि यहाँबाट तपाईँहरू हाम्रो सन्तानहरू जानुहुन्छ उहाँहरू यहाँ चाहिँ विभिन्न सिलसिलामा उहाँहरू जानुहुन्छ। कोही रोजगारको सिलसिलामा जानुहुन्छ कोही व्यापार बिजनेस गर्नुको लागि जानुहुन्छ कोही पढ्नको लागि जानुहुन्छ कोही चाहिँ बिमारी भएर जानुहुन्छ। तर यो सबैलाई हामीले हेर्दाखेरि चाहिँ के पायौँ त भन्दाखेरि हामीले एउटा कुनै पनि एक जग्गा बस्ने कुनै पनि अहिलेसम्म जग्गा पाएनौँ। को मतलब चाहिँ के हो त भन्दाखेरि हामीले योभन्दा पहिला 2017 हामी विभिन्न एउटा चाहिँ नन पोलिटिकल अर्गनाइजेसनमा थियौँ। नन पोलिटिकल अर्गनाइजेसनमा हुँदा हामीले त्यति त्यस्ताका जिटिए चेयरम्यान श्रीमान विमल गुरुङज्यूलाई हामीले मेमोरेन्डम बुझाएको थियौँ हामीलाई चाहिँ गोर्खा भवन चाहिन्छ भनेर। तर त्यो चाहिँ के हो त भन्दाखेरि त्यो कतिवटा अब राजनीतिक आधिबेरीले त्यसलाई चाहिँ उहाँले अब हामीलाई त्यसले चाहिँ खोक्रो आश्वासन मात्रै दिनुभयो। र बिचमा आएर फेरि जब 21 डिसेम्बरको जो 2020 उहाँले एउटा जो निर्णय लिनुभयो त्यो निर्णयले चाहिँ हामीले के सोच्नु भन्दाखेरि अब अनित विनय प्लस विमल दाजुको चाहिँ अब हाम्रो एउटा लेभल चाहिँ सेम भएर आएको पनि हामीले सोच्यौँ र पनि हामीले बातहरू गर्दै गऱ्यौँ। तर बार बार उहाँले आश्वासन मात्रै दिने आश्वासन मात्रै दिने हुन्छ भइहाल्छ गर्दै गर तर प्रेजेन्ट सिनारियोमा आउँदाखेरि हामीले जतिखेर दार्जिलिङ बोलेको थिएन जतिखेर डुवर्स कालिम्पोङ खरसाङ बोलेको थिएन त्यतिखेर कर्नाटक बोलेको तपाईँले हिस्ट्री खोजेर जानुहुन्छ। देवानदेखि हामीले सपोर्ट गरेर गयौँ तर अहिले चाहिँ उहाँले हामीले चिन्दुन त्यो कुरा छोड तिमीहरू चाहिँ गाउँमा आएर कामहरू गर भन्ने खालको एउटा चाहिँ एउटा के भन्छ एउटा सानो एउटा चाहिँ कुरा उहाँले राख्नुहुन्छ र हामीले चाहिँ त्यसको लागि उहाँले सपोर्ट गरेको थिएन। हो गोर्खाल्यान्ड हाम्रो एउटा चाहिँ दीर्घकालीन मुद्दा हो त्यो आफ्नो जग्गामा छ त्यो गइरहेको छ तर हाम्रो अहिलेको चाहिँ तत्कालीन मुद्दा चाहिँ के हो त भन्दाखेरि कर्नाटक राज्यमा हाम्रो गोर्खा सन्तानहरू जो पनि लाखौँ हुनुहुन्छ उहाँको लागि एउटा गोर्खा भवनको जरुरत छ त्यो चाहिँ तपाईँले एउटा हामीले दिनुहोस् भनेर भनेको थियौँ उहाँले चाहिँ आश्वासन मात्रै दिनुभयो। र गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका संस्थापक सदस्य राजु प्रधानले पार्टीको पदभार साथै साधारण सदस्यताबाट राजीनामा दिएका छन्। बिहिबार मिडिया कर्मीहरूसित आफूले पार्टीको पदभार साथै साधारण सदस्यताबाट पनि राजीनामा दिएको कुरा राजु प्रधानले बताएका छन्। तिनले जति बेला पार्टीलाई साह्रो गाह्रो पर्छ त्यति बेला राजु प्रधानको आवश्यकता पर्छ मलाई एकपल्ट मात्र नभएर पार्टीबाट पन्चाएको धेरै वर्ष भइसक्यो भन्दै हिजो सिंहमारीमा पार्टीको केन्द्रीय समितिको बैठक थियो तर मलाई बैठकमा बोलाएन भनी बताएका छन्। तिनले पार्टीको संस्थापक सदस्यसितै महकुमा समितिको अध्यक्ष पनि रहेको अनि आफूलाई किन बोलाएन उक्त कुरा आफूलाई थाहा नभएको बताएका छन्। र आज गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट जति पद र भारहरू दिएको थियो त्योबाट म पदहरूबाट मुक्त हुन चाहन्छु पार्टीबाट राजीनामा दिइरहेको छु। पद मात्र होइन साधारण सदस्यबाट पनि राजीनामा दिइरहेको छु। कारण यो कुरा सबै सर्वविदित भएको कुरा हो। अध्यक्ष विमल गुरुङले अक्टोबर
2020 कलकत्ताबाट एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो, जसमा गोर्खा जनमुक्ति मोर्चाले तृणमूल पार्टीलाई आउँदो इलेक्सनमा सघाउने अनि भारी मतले जिताउने भन्ने जुन चाहिँ निर्णय लिएको थियो, त्यस पश्चात यो कुरा मेरो समझदेखि बाहिर भयो र मैले यो कुरा बुझ्न सकिनँ। कुन प्रकारले तृणमूल पार्टीलाई इलेक्सनमा सघाउनु पर्ने र कुन बाध्यता थियो त्यो बाध्यता बुझ्न पाइएन र यसै कारणले गर्दाखेरि यो कुरा मेरो डिसिसन मैले स्वीकार्न नसकेको कारणले गर्दाखेरि म गोर्खा जनमुक्ति मोर्चाको सदस्यबाट राजीनामा दिएँ। राजनीति त हर मान्छेले गर्छ हगि, र जुन चाहिँ हाम्रो डिमान्ड थियो, गोर्खाल्यान्डको डिमान्ड थियो, त्यो डिमान्डलाई लिएर नै गोर्खाल्यान्ड हुनुपर्छ भनेर नै गोर्खा जनमुक्ति मोर्चाको सुरुवात भएको। अनि त्यो सुरुवात हामीले गोजामु पार्टी जन्माएर काम गरेका थियौँ, ताकि सुभाष घिसिङले जुन चाहिँ गोर्खाहरूको जुन सपना थियो, जुन चाहिँ इच्छा थियो, जुन राज्य हुनुपर्छ भन्ने, त्यो कुरालाई उहाँले ड्रप गरिसकेपछि गोर्खा जनमुक्ति मोर्चाले त्यस मुद्दालाई बोकेर अघि बढेका थिए। त आज गोर्खा जनमुक्ति मोर्चाबाट म बाहिरिँदाखेरि पनि मेरो यो मुद्दा मर्दैन, र मैले मुद्दाको निम्ति कुनै काम पनि गर्नुपर्छ भनेदेखिलाई त्यो काम गर्नुको लागि म इन फ्युचर। यस वर्षको प्रतिष्ठित तुलसी कश्यप स्मृति पुरस्कार दार्जिलिङका वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हालाई प्रदान गरिएको छ। बिहिबार गान्तोकको डेभलपमेन्ट एरिया स्थित नेपाली साहित्य परिषद सिक्किमको प्रेक्षगृहमा परिषद र तुलसी शर्मा काश्यप प्रतिष्ठानको संयुक्त तत्त्वावधानमा आयोजित महाकवि तुलसी काश्यपको 82 जन्म जयन्ती एवं 5 काश्यप स्मृति पुरस्कार अलङ्करण समारोहमा उनको कृति वसुधैव कुटुम्बकमको निम्ति नगद 51,000 सहित यो पुरस्कार प्रदान गरियो। यस अवसरमा पद्मश्री सानु लामा मुख्य अतिथि रहेका थिए भने नेपाली साहित्य परिषदका अध्यक्ष रुद्र पौड्यालले कार्यक्रमको अध्यक्षता गरेका थिए। आज नै तुलसीराम शर्मा काश्यप प्रतिष्ठानद्वारा काश्यपको कृतिमाथि अध्ययन र अनुसन्धान गर्ने युवा साहित्यकार प्राचार्य चन्द्रप्रकाश राईलाई प्रशंसा पत्र पनि प्रदान गरियो। पुरस्कृत भएपछि आफ्नो सम्बोधन राख्ने क्रममा डाक्टर गोकुल सिन्हाले स्वर्गीय तुलसीराम शर्मा काश्यपलाई महान आत्मा बताए, जसले आफ्नो जीवनकालमा मात्र साहित्य र समाजको सेवा नगरेर मरणपान्त पनि प्रतिष्ठान मार्फत लोकहित र परोपकारको काम गरिरहेको बताएका छन्। पश्चिम बङ्गाल अनि जिटिए जनशिक्षा प्रचार एवं पुस्तकालय विभागको संयुक्त आयोजनामा दोस्रो वार्षिक कालेबुङ जिल्ला पुस्तक मेला बिहिबारदेखि आरम्भ भएको छ। टाउनहल परिसरमा आयोजित उक्त पुस्तक मेलामा विभिन्न क्षेत्रका विभिन्न पब्लिकेसनहरूद्वारा स्टल राखिएको छ। उद्घाटन कार्यक्रमको मुख्य अतिथिका रूपमा जिटिए सचिव पीडी प्रधान उपस्थित थिए भने विशिष्ट अतिथिका रूपमा कालेबुङ जिल्लापाल आर विमला उपस्थित थिए। उसै गरी अतिरिक्त जिल्लापाल तोपदेन लामा, जिल्ला पुस्तकालय विभागका अधिकारी अमृत सुब्बा लगायत अन्य अतिथिहरू पनि उपस्थित थिए। यसरी बिहिबारबाट आरम्भ भएको उक्त पुस्तक मेला आगामी 14 फरवरीसम्म चल्ने भएको छ। उद्घाटन कार्यक्रमपछि अतिथिहरूले विभिन्न स्टलहरूको भ्रमण गरेका छन्। पुस्तक मेलाबारे जिटिए सचिव पीडी प्रधानले बताउँदै कालेबुङलाई उनले पुस्तक मेलामा आएर पुस्तक किनिदिने अपिल गरेका छन्। म त भन्छु कि यो आजको कालिम्पोङ जिल्लाको द्वितीय पुस्तक मेला, अनि कालिम्पोङ जिल्ला नयाँ जिल्ला कालिम्पोङको निर्वासीलाई म यही आह्वान गर्न चाहन्छु कि पुस्तक मेलामा आउनुहोस्, किताबहरू किन्नुहोस्। बुक्स आर सपोज टु बी अ वी सुड बी बुक लभर्स। हाम्रो त्यही उद्देश्य हो, अरू केही पनि बेसी छैन। अब उद्बोधनमा सायद उपस्थिति कम्ती थियो, तर मेरो एकदम फुल आशा छ कि पार्टिसिपेसन इन द मेला
राम्रो हुन्छ। बिस्तारै बिस्तारै स्टुडेन्ट्सहरू आउँछ होइन, एभ्रीबडी वान्ट्स टु बाई समथिङ ड्युरिङ द बुक फेयर, त्यसले गर्दा त बुक फेयर बनाएको। दोकान त सधैँ छ नि, तर अब उहाँहरूले चाहिँ स्पेसली बुक फेयरमा आएर मिलितो भएर सो मेनी भेराइटी अफ स्टोर्स, त्यही हामी इन्करेज गरेको। अब दिस इज अल्सो द पोलिसी अफ द गभर्मेन्ट अफ वेस्ट बङ्गाल, राम्रो भएको छ। 10 लाखभन्दा बेसी पुस्तक बिक्री भयो, त्यही रिपोर्ट छ। अब अझै बिस्तारै बिस्तारै यहाँ, अब मलाई अघि मैले त्यो स्पिचमा भने फर्स्ट बुक फेयरमा 8.5 लाखको रहेछ। अब अभियसली हामीहरू कोसिस गर्छौँ, हामीहरू हाम्रो इच्छा छ होइन, त्योभन्दा बढेर जाओस्, उन्नति हुनु पऱ्यो नि। दक्षिण सिक्किम अन्तर्गत मल्ली डाँडामा मल्ली समष्टिका विभिन्न जिपियुका पूर्व र वर्तमान पञ्चायतगणलाई लिएर समन्वय सभा सम्पन्न भयो। एसकेएम पार्टीको पञ्चायत प्रकोष्ठको पहलमा भएको यस कार्यक्रमको आयोजना दक्षिण जिल्ला पञ्चायत प्रकोष्ठले गरेको हो। कार्यक्रममा पार्टीका उपाध्यक्ष एवं मल्ली समष्टिका प्रभारी तिलक बस्नेत मुख्य अतिथि रहेका थिए। उल्लेखनीय छ, कार्यक्रममा मल्ली समष्टिका विभिन्न जिपियुका 5 जना पूर्व पञ्चायतगणलाई अभिनन्दन गरिएको थियो भने उपस्थित पञ्चायतगणलाई खदा लगाएर सम्मान जनाइयो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका साङ्गठनिक महासचिव पवित्र माधवले भाषण राजनीतिको एउटा अङ्क भएको कारण यसलाई ध्यानपूर्वक सुन्न र बुझ्न पर्ने बताए। मल्ली समष्टिबाट विगत चुनावमा तिलक बस्नेत हारे पनि तिनले जनताको हितको लागि प्रशंसनीय काम गरिरहेको उल्लेख गरे। मुख्यमन्त्री पीएस गोलेको समावेशी सोच भएको कारण सबैलाई समेटेर सिक्किमको विकासमा सहभागी गराउन रहेको अवगत गराउँदै तिनले आआफ्नो योग्यता अनुसार सिक्किमको विकासमा योगदान पुर्याउन पर्ने जनाएका छन्। यस्तै प्रकारले पार्टीको पञ्चायत प्रकोष्ठका राज्य स्तरीय अध्यक्ष बालगोविन्द रसाइलीले सिक्किमको विकासमा चुक नहोस् भनेर एसकेएम पार्टीको दर्शन समावेशी रहेको उल्लेख गरे। कार्यक्रममा पार्टीका पञ्चायत प्रकोष्ठका उपाध्यक्ष अशोक प्रधान, महासचिव डेन्डुप छिरिङ भोटिया, प्रभारी टिएन लाम्चा, पञ्चायत प्रकोष्ठका महासचिव दक्षिण रविन्द्र राई आदिले पनि सम्बोधन गरेका थिए। हेरिटेज ब्यान्ड सिक्किमले 7 अनि 8 फरवरीको दिन सिक्किमको एमजी मार्गमा एउटा साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेर क्यान्सर पीडित नानी प्रकृति गुरुङलाई 1 लाख रुपियाँ प्रदान गरेको छ। मङ्पू लाब्दा विभाग निवासी बिरामी नानी प्रकृति गुरुङको हाल सिएमसी भेल्दोरमा उपचार चलिरहेको छ। यसरी हेरिटेज ब्यान्डका सदस्यवर्गले नानी प्रकृति गुरुङको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै आज किरण पाखरिनको हातमा 1 लाख रुपियाँ प्रदान गरेको छ। ब्यान्डका सदस्यहरू पेमा लामा, आदर्श राई, अविनाश शेर्पा, मनिषा सेवा, देवराज लामिछाने, अविनाश लोपचन, ओमकार थापा अनि रिकेश थापाले सिक्किमवासी जनतालाई आभार व्यक्त गरेका छन्। अर्कोतिर हेरिटेज ब्यान्डले म्युजिकल कार्यक्रम गरेर अर्थ सङ्ग्रह गरी क्यान्सर पीडित नानी प्रकृति गुरुङलाई सहयोग पुर्याएकोमा किरण पाखरिनले बिरामी परिवारको पक्षबाट हेरिटेज ब्यान्डका सम्पूर्ण सदस्य सदस्यगणलाई आभार प्रकट गरेका छन्। राष्ट्रिय राजमार्ग 55 अन्तर्गत तिनधारेको पहिरो निर्माण कार्य पुरा भएको अवसरमा खरसाङको तिनधारेमा दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसन र पिपल्स वेलफेयर सोसाइटी तिनधारेको पक्षमा पहिरो निर्माण गर्ने कम्पनीका पदाधिकारीहरू र इन्जिनियर्सहरूलाई धन्यवाद सहित सम्मान गरिएको छ। यस अवसरमा एनएच 55 अन्तर्गत तिनधारेको पहिरो निर्माण गर्ने कम्पनी एसएसपिएल पायोनियर जेभी फाउन्डेसन इन्जिनियरिङ प्राइभेट लिमिटेडका एमडी मुनाफ काजी, इन्जिनियर्स इन्चार्ज पुष्कर झा लगायत अन्यहरूलाई धन्यवाद सहित स्मृति चिन्ह प्रदान गरी धन्यवाद दिइएको छ। यस कार्यक्रममा विशेष रूपमा दार्जिलिङ जिल्ला ट्रक ड्राइभर एसोसिएसनका सभापति मन्ना त्रिखत्री, दर्पण सिंह, अरुण खाती, सुकराज बराइली, सङ्ग्राम घतानी, अरुण राई, निरज प्रधान साथै ट्रक ड्राइभर्स एसोसिएसनका महासचिव राजेन छेत्री, अफिस सेक्रेटरी शङ्कर लामा आदि उपस्थित थिए भने पिपल्स वेलफेयर सोसाइटी तिनधारेको पक्षमा सभापति हरिप्रसाद छेत्री, सचिव विनय कुमार छेत्री, दीपक प्रधान, उत्तम शर्मा लगायत अन्य उपस्थित थिए।
तीनधारीको पहिरो निर्माण कार्य सठिक ढङ्गले गुणस्तरीय रूपमा भएकोमा सन्तुष्ट प्रकट गर्दै कम्पनीका पदाधिकारीहरूलाई सम्मान गरिएको बताइएको छ। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसनको सभापति मन्ना त्रिखत्रीले तीनधारीमा सन् 2011 ठुलो पहिरो गएर NH-55 बाधित भएको थियो अनि यसको मर्मतीको निम्ति आफूहरूले पहल गरेको बताएका छन्। ये जो मेन क्या है कि 2011 में बड़ा लैंडस्लाइड हो गया, बगला जोड़ा हो गया, तीन दरिया ये सब लैंडस्लाइड से रास्ता चला गया था और नेशनल 55 करीबन 4 साल बंद हो गया यहाँ पे और उसी की वजह से 13 तारीख 2013 को ही हम लोग ने एक तो आवाज़ उठाया था कि ये रास्ता के लिए कि ये रास्ता बनना चाहिए, नेशनल हाईवे है और उसी वजह से हम लोग एक तो भूख हड़ताल भी रखा था, हम लोग का ड्राइवर भाई लोग यहाँ पर भूख हड़ताल पर बैठे थे और उसी वो जो हम लोग भूख हड़ताल बैठा उसी वजह से और जितना संपूर्ण हम लोग का पहाड़ का जो जनता है वो लोग का सपोर्ट से ये जो सक्सेस हो गया और ये जो अभी रास्ता इतना अच्छा बना दिया कि हम लोग को भी खुश लगा कि एक तो बाहर से कंपनी आके ये रास्ता को ठीक कर दिया और इसी वजह से हम लोग वो लोग को आज थैंक्स देने के लिए। समाचार को क्रम में अब पालो भएको छ एउटा छोटो विश्राम को। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन मेंटेन क्लीनिनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाईफाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। मलाई कोल्ड कफ भएको थियो र मलाई यहाँको दबाईले सुट गरे भयो, एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि, यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ, खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st floor, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरुरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक, काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा, प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टेक्ट नंबर 9832378631। ओ साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो खाने दबाई। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै आइपुगिहाल्छ त, डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो, फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छौ? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँहरूलाई पुनः स्वागत छ।
कोभिड-19 को महामारी काल में आफ्नो ज्यानलाई जोखिममा हाल्दै कोरोनाबाट समाजलाई बचाउन समाजसेवामा लागेका विभिन्न क्षेत्रका व्यक्ति विशेषलाई युथ क्लब कैजलेले सम्मान गर्ने भएको छ। आज पत्रकार सम्मेलन गर्दै क्लबले उक्त कुराको जानकारी गराएको हो भने उक्त कार्यक्रम आगामी 23 फरवरी मंगलबारको दिन हुने तय भएको समेत क्लबले जनाएको छ। र अब विषय देखेको छ कि हामी आउँदो दिनहरूमा हाम्रा कोभिड वरियरहरूलाई सम्बर्धना जनाउने र हाम्रा अभिभावकवर्गहरूको सल्लाह अनि हाम्रो ग्रुपको सल्लाह भएको कारणले गर्दा आगामी 23 फेब्रुअरीको दिन मङ्गलबारको दिन हामी यहाँ सानो एउटा सम्बर्धना सभा आयोजित गर्न गइरहेको छौँ। यसर्थ हामी जति पनि हाम्रा हाम्रो यो विगतका दिनहरूमा समस्याहरू थियो कोभिड-19 को कारणले गर्दाखेरि जति पनि हाम्रा गाउँ छिमेकीका जस्तै पहरी शासन भयो खण्ड विकास अधिकारी पट्टिबाट भयो हाम्रा जिपी ग्राम पञ्चायतपट्टिबाट भयो हेल्थपट्टिबाट भयो जतिले पनि आफ्नो योगदान दिनुभएको छ उहाँहरूलाई हामी केही कहिले युथ क्लबद्वारा केही सम्बर्धना जनाउने हामीले कोसिस गरेका छौँ। र यसर्थ 23 फेब्रुअरीको दिन हामी सबैजना छरछिमेकी अनि अन्य समाजहरूलाई पनि हामी आमन्त्रित गर्दछौँ। वरिष्ठ साहित्यकार एवं पत्रकार समीरन छेत्री प्रियदर्शी अब भौतिक रूपमा यस संसारमा रहेनन्। आज बिहान लगभग 6 बजे 86 वर्षीय छेत्रीले सिलगढीको कोलाबारी स्थित निजी निवासमा अन्तिम श्वास लिएका छन्। उनी केही समय अघिदेखि बिरामी अवस्थामा थिए। नेपाली साहित्य भण्डारमा 1 दर्जनभन्दा बढी साहित्यिक कृतिहरू दिएका साहित्यकार छेत्रीको कथा सङ्ग्रह गैरीगाउँकी चमिलीलाई 2009 साहित्य अकादमी पुरस्कार प्राप्त भएको थियो। नेपाली साहित्य र पत्रकारिताको क्षेत्रमा तिनले अमूल्य योगदान दिएका छन्। छेत्रीले आफूपछि एकजना छोरा एकजना छोरी बुहारी र नाति नातिनीहरूलाई छाडी गएका छन्। पारिवारिक सूत्रले जनाएअनुसार भोलि मिलनमोड नजिकै दाह संस्कार स्थलमा तिनको अन्तिम संस्कार गरिनेछ। मिरिक अन्तर्गत डुप्टिन निवासी दिल्ली पुलिस साथै सामाजिक कार्यकर्ता कञ्चनजङ्घा उद्धार केन्द्रका संयोजक दिल्ली हेल्पिङ ह्यान्ड सोसाइटीका स्वयंसेवक साथै गोर्खा इमर्जेन्सीका संस्थापक सदस्य योगछेन लामाले एउटा पत्रकार सम्मेलन मार्फत सामाजिक क्रियाकलाप विषयमा यसरी बताएका छन्। विशेष गरी हामी राजधानी आफ्नो देशकै राजधानी क्यापिटलमा बस्छौँ है राजधानीमा बस्छौँ र राजधानीमा धेरै हाम्रो ठाउँबाट दार्जिलिङ नर्थ इस्ट या अल इन्डियामा जति पनि बस्ने गोर्खा दाजुभाइहरू हुन्छ राजधानीमा आफ्नो काम रोजीरोटीको खोजीमा आउँछन् र त्यहाँनिर कामहरू गरिरहेका छन् र भनिन्छ अब 2-3 लाख गोर्खाहरू राजधानी दिल्लीमा बस्छन् र बसेपछि त्यहाँनिर धेरै प्रकारको समस्याहरू झेल्नुपर्छ उहाँहरूले। त्यहाँनिर वर्क प्लेसमा जस्तै हेरेस पनि हुन्छ कतिले आफ्नो स्यालेरी पाउँदैन कतिलाई रेन्टमा जो किरायको प्रब्लम हुन्छ मालिकहरूले उहाँहरूलाई के अरे हरेसमेन्ट गर्ने अनि कतिको अचानक त्यहाँ मृत्यु हुन्छ एक्सिडेन्ट हुन्छ र त्यस्तो खालको धेरै समस्याहरू आउँछ र धेरै दिल्लीमा धेरै राम्रो राम्रो ठुलो ठुलो अब हस्पिटलहरू हुनाले गर्दाखेरि धेरै बिमारीहरू यहाँ ट्रिटमेन्ट गर्नु पनि आउँछन् र उहाँहरूलाई त्यहाँनिर ब्लडको जरुरत पर्छ र नयाँ जति पनि आउँछ उहाँहरूलाई धेरै अब गाइडेन्सको जरुरत पर्छ। खरसाङ क्षेत्रका फुटबल प्रेमीहरू र पूर्व फुटबल खेलाडीहरूलाई लिएर एउटा सिङ्गो संस्था खरसाङ फुटबल एसोसिएसन गठन गरिएको छ। उक्त एसोसिएसन गठन हेतु बिहिबार खरसाङको मारवाडी पुस्तकालय भवनमा खरसाङ क्षेत्र र वरपरका फुटबल प्रेमीहरू र पूर्व फुटबल खेलाडीहरूलाई लिएर महत्त्वपूर्ण सभा सम्पन्न भयो। उक्त सभालाई सञ्चालन गर्दै चिराग तिवारीले सभाको औचित्य र उद्देश्य विषयमा विस्तृत रूपमा जानकारी गराए। सभामा खरसाङ खण्ड युवा अधिकारी विद्या ज्योति लगायत खरसाङ बजार र वरिपरि क्षेत्रका तिनधारे महानदी घुम्ती मकैबारी
दुधे रोहिणी क्षेत्रबाट आएका फुटबल प्रेमीहरू र पूर्व फुटबल खेलाडीहरू उपस्थित थिए। यसै सभामा फुटबलको लागि भनेर सिङ्गो संस्था खरसाङ फुटबल एसोसिएसन गठन गरिएको छ। उक्त एसोसिएसनका सभापति छिरिङ खाइवा, कार्यकारी सभापति अर्जुन शर्मा, उपसभापति क्रमैले नर्बु शेर्पा अनि ध्रुव बराइली, साथै सुवर्ण रुम्बा, महासचिव सुदीप राई, सहसचिव भानु पी राई, अल्वरुण छेत्री, कोषाध्यक्ष एचएम राई, रोशन गुरुङ, टेक्निकल डाइरेक्टर क्रिस्पिन छेत्री, टेक्निकल सह डाइरेक्टर जितेन राई, सुकराज छेत्री, उर्गेन लामा, कानुनी सल्लाहकार सपना राई लगायत 30 भन्दा अधिक सदस्यहरू चयन गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै चिराग तिवारीले खरसाङ फुटबल एसोसिएसनको विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्। आज 11 फेब्रुअरी 2021 दिन मारवाडी पुस्तकालय भवनमा खरसाङ फुटबल एसोसिएसनको एउटा जमघट गरियो। विभिन्न ठाउँदेखि फुटबल प्रेमीहरू आउनु भएका थिए र उहाँहरूबाट धेरै कुराहरू चर्चा परिचर्चा गरियो र यस परिचर्चामा विशेष गरेर हाम्रो खरसाङ क्षेत्रमा फुटबल खेल प्रेमीहरूको अर्थात् खेलाडीहरू धेरै कमी भएको देखा पर्दाखेरि यो फुटबल खरसाङ फुटबल एसोसिएसनको निर्माण गर्न पर्यो र आज यस विषयमा सानो एउटा मिटिङ राख्यो। विभिन्न ठाउँका खेल प्रेमीहरूको उपस्थित थियो र यसमा हामीले यही चर्चा परिचर्चा गऱ्यौँ कि आगामी दिनहरूमा हाम्रै क्षेत्रबाट खेलाडीहरू जन्माउनुपर्छ। त्यसै गरी जोइन्ट सेक्रेटरिजमा मिस्टर भानु पी राई एन्ड मिस्टर अल्बरुन छेत्री, त्यसै गरी ट्रेजररमा हुनुहुन्छ मिस्टर एचएम राई अनि मिस्टर रोशन गुरुङज्यू। त्यसरी नै हाम्रो गर्व एउटा पहाडको गर्व क्रिस्पिन छेत्रीज्यू जसलाई हामीले धेरैले चिन्ने गर्छौँ। हामी फुटबल लभर्सहरू मात्र नभएर एउटा पहाडको निम्ति एउटा जुन चाहिँ स्पोर्ट्समा जुन चाहिँ योगदान दिनुभएको थियो र अहिले जुन चाहिँ क्रिस्पिन छेत्रीको जुन चाहिँ कोचिङ लाइनमा अहिले हुनुहुन्छ र सायद हाम्रो पहाडबाट त एउटा फर्स्टै होला जसले एएफसी ए लाइसेन्ससम्म पनि प्राप्त गरिसक्नुभएको छ र क्रिस्पिन छेत्रीलाई चाहिँ केएफए खरसाङ फुटबल एसोसिएसनको टेक्निकल डाइरेक्टर भनेर यहाँनिर नोमिनेट गरिएको छ र उहाँले पनि यो पदलाई सहृदय स्वीकार्नु भएको छ। र त्यसै गरी अर्का हाम्रो एउटा पहाडको एउटा चर्चित खेलाडी र खेलाडी मात्र नभएर अहिले एएफसी ए सी लाइसेन्ससम्म प्राप्त गरिसक्नुभएको मिस्टर जितेन राई र उहाँलाई टेक्निकल एसिस्टेन्ट डाइरेक्टर भनेर र उहाँले पनि यो पदलाई सहृदय स्वीकारिसक्नु भएको छ। सो यसको बाहेक हाम्रो लिगल एडभाइजर जुन चाहिँ हुन्छ केएफए खरसाङ फुटबल एसोसिएसनको, यसमा श्रीमती सपना राईज्यू उहाँ हाम्रो लिगल एडभाइजरमा हुनुहुन्छ र त्यसै गरी यो एक्जिक्युटिभ कमिटीमा मोर देन 30 मेम्बर्स यहाँनिर आजको दिनमा यहाँनिर यो गरिसकेका छन्। उहाँहरूले सिग्नेचर गरिसक्नु भएको छ र विशेष गरी यो विवरण म पढिरहदिनँ, कुनै दिन फेरि अर्को नेक्स्ट प्रोग्रामहरूतिर हामी यो एक्जिक्युटिभ मेम्बर्सहरूलाई पनि फेरि राखेर उहाँहरूको परिचय पनि फेरि साट्ने कोसिस गर्नेछौँ। गेजिङको सार्वजनिक भवनमा राज्य स्तरीय म्युजिक ब्यान्ड प्रतियोगिता सुरु भएको छ। आजदेखि सुरु भएको यसै ब्यान्ड प्रतियोगितामा राज्य अनि छिमेकी राज्यबाट गरेर कुल 12 विभिन्न रक ब्यान्डका टोलीले भाग लिएका छन्। 2021 गठित गेजिङ जिनिक समूहद्वारा आयोजित यसै प्रतियोगिता गेजिङमा पहिलोपटक आयोजना भएको अनि यहाँका युवा जमातलाई सही मार्गदर्शन साथै सकारात्मक दिशाबोध गराउने म्युजिक पाठशाला खोल्ने उद्देश्य सहित म्युजिक क्षेत्रमा वर्तमान पिँढीलाई अग्रसर गराउने उद्देश्य रहेको आयोजक समितिले बताएका छन्। आज पहिलो दिन कुल 6 ब्यान्डले प्रस्तुति दिएर प्रतियोगितामा भाग लिनेछन् भने भोलि 6 टिमले प्रतियोगितामा भाग लिने बताइएको छ।
बाह्र समूहमा तीनवटा दललाई चयन गरेर पहिलो दोस्रो र तेस्रो छनौट गरिने बताएका छन्। पहिलो पुरस्कार 1,00,000, दोस्रो पुरस्कार 60,000 र तेस्रो पुरस्कार 20,000 सहित निशुल्क रेकर्डिङ हुने बताइएको छ। यस प्रतियोगिता आगामी 15 फरवरीको दिन सम्पन्न हुने बताइएको छ। उद्घाटन कार्यक्रममा सिडीका अध्यक्ष जनक गुरुङ मुख्य अतिथि रहेका थिए। यस कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य नै आगामी पिँढीलाई म्युजिक क्षेत्रमा सहभागी गरी समाजमा भएको नकारात्मक प्रभाव, आत्महत्या, नशालु पदार्थ सेवन आदि जस्ता विषयलाई निर्मूल पार्न र पश्चिम जिल्लालाई परिचय दिन रहेको आयोजक समितिका अध्यक्ष प्रकाश दास, नरेश छेत्री, युवराज भण्डारी, उर्गेन शेर्पा, दिपु लिम्बु आदिले जानकारी दिएका छन्। यसमा पनि दुईजना सेलेक्ट भएर चाहिँ फाइनल चाहिँ हामीले चाहिँ 14th गराएको छ। त्यसमा 4 छ, त्यसमा चाहिँ 3 चाहिँ फर्स्ट सेकेन्ड यसपालि तपाईँको विजय दललाई चाहिँ कति कति यस्तो यसमा हामीले विजय दललाई फर्स्ट क्यास प्राइज हराएको छ। फर्स्ट विनरलाई चाहिँ हामी चाहिँ 1,00,000 अनि प्लस रेकर्डिङ फेसिलिटी पनि हामीले प्रोभाइड गरिरहेको छौँ। र सेकेन्डलाई चाहिँ हामी 60,000 दिने गर्छ र थर्ड विनरसिपलाई चाहिँ हामीले 20,000 दिने गर्छ। र अनि यो जुन चाहिँ यो कम्पिटिसन चाहिँ कति कहाँ कहाँ कलेज हालिएको छ सिक्किम बाहेक? यहाँनिर सिक्किम बाहेक चाहिँ यहाँनिर तपाईँको कालिम्पोङ दार्जिलिङ, त्यहाँदेखि तपाईँको कालिम्पोङ दार्जिलिङ, त्यहाँदेखि डुवर्सबाट छ, दार्जिलिङबाट दुइटा छ, गान्तोकबाट दुइटा छ, डुवर्सबाट एउटा छ। र भविष्यमा तपाईँहरूले यसलाई कस्तो प्रकारले अब मलाई डेभलप गरेर लानुहुन्छ के भन्नुहुन्छ? यो भविष्यमा चाहिँ अब यो कार्यक्रम चलि नै रहन्छ, सालै पछि तपाईँको यो कन्भेन्सन भइरहनेछ। जुन चाहिँ अब आफ्नो ब्रान्ड कल्चर चाहिँ एकदमै विलिन भइसकेको थियो, एकदमै हराइसकेको थियो, त्यो चाहिँ हामीले चाहिँ अब चाहिँ वर्षै पछि चाहिँ यो कार्यक्रमलाई अघि बढाउँदै लाने अझै भव्य रूपमा। यो त सुरुवात मात्रै हो, अझै योभन्दा पनि अझै बढ्ने त ठुलो ठुलो कार्यक्रम सर। अन्त यो बेजिङमा यो कम्पिटिसन कहिले भएको थिएन, फर्स्टै हो। र आउने भावी पिँढी युथहरूलाई के भन्नु आउने भावी पिँढी युथहरूलाई म यही भन्न चाहन्छु कि आउने दिनहरूमा योभन्दा पनि राम्रो राम्रो कम्पिटिसन हामीले राख्नेवाला छौँ र उनीहरूलाई हामीले प्लेटफर्म दिनेवाला छौँ, जसमा चाहिँ उनीहरू चाहिँ आएर चाहिँ उहाँको जुन चाहिँ एउटा स्किल्सहरू छ त्यो चाहिँ उनीहरूले देखाओस् हामीलाई, र उहाँहरूलाई हामीले एकदम राम्रो जग्गामा लगेर चाहिँ उहाँहरूको स्किल्सहरूलाई चाहिँ हामीले चाहिँ डेभलप गर्दै लाग्ने, र उहाँहरूलाई डिमोटिभेट नहुने, घरमा बसेर हाम्रो डिमोरलाइज नहुने, डिप्रेसन नहुने, र जे जस्तो छ हामी चाहिँ म्युजिक फिल्ड मात्रै नभएर अरू फिल्डमा पनि हामी अघि बढाएर चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामी सँगसँगै लिएर उहाँलाई ल्याउनु। र मसँग हुनुहुन्छ अझै एकजना यहाँ चाहिँ ग्रुपका सदस्य, तपाईँलाई पनि स्वागत छ। र यो दल आयोजन गर्नुको उद्देश्यमा तपाईँलाई हजुर यो ब्याङ्क के छ हामीले युवा भाइहरूले देख्ने गर्छौँ है। सिक्किममा पनि हामीले कतिवटा सोसल इस्युजहरू कति सोसाइटी केसहरू त्यति नै बढेर गइरहेको छ, ड्रग एडिक्सनहरू त्यति नै बढेर गइरहेको छ। स्पेसली हाम्रो युथहरू है कुन चाहिँ डाइरेक्सनमा जाँदैछ भन्ने चाहिँ अभियसली डेली अपडेट हाम्रो सोसियल मिडियाको मार्फतबाट हामीले देख्ने गर्दछौँ। र यो सोसियल देशमार्फत सबै सिक्किमवासीहरूलाई अगाडि बढ्नु भएको छ। त्यो हामीले 2021 जनवरीमा सुरु गर्यो, र त्यसपछि फर्स्ट उद्देश्य चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यहाँको यङ जेनेरेसनलाई चाहिँ एन्टी ड्रग्स एन्टी सोसियल एलिमेन्ट्सहरू हटाउनु लागि चाहिँ यो कार्यक्रम हामीले सुरु गरेको। कसरी हटाउने भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा प्रोग्राम मार्फत म्युजिकल ब्यान्ड कम्पिटिसन गरेर चाहिँ नानीहरूलाई या फेरि यङ जेनेरेसन या फेरि यो लेडिज होस् जेन्ट्स होस् या फेरि यङ जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ यो म्युजिक कम्पिटिसन हेरोस् र उनीहरूको म्युजिकपट्टि चाहिँ एउटा इन्ट्रेस्ट जागोस् भनेर चाहिँ हामीले यो एउटा ओपन ब्यान्ड कम्पिटिसन राख्यो। अन्त ओपन ब्यान्ड कम्पिटिसन राख्ने हुँदाखेरि चाहिँ यसमा हामीले म सबै यहाँको कर्मचारी भाइ बहिनीहरू हामीलाई भेला भएर एउटा ग्रुप जस्तो फर्म गरेर चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ। अनि अब चाहिँ के छ भने चाहिँ नेक्स्ट हाम्रो मेन मोटिभ चाहिँ के छ भने हाम्रो एउटा गेजिङमा चाहिँ अन्डर प्रिभिलेज नानीहरूलाई चाहिँ हामीले चाहिँ म्युजिक स्कुल खोल्ने फ्री अफ कस्ट, कतिजनाले फिस तिर्नु सक्दैन उनीहरूको लागि चाहिँ हामीले फ्री अफ कस्ट चाहिँ म्युजिक खोल्ने, म्युजिक स्कुल खोल्ने गेजिङ बजार या फिर गेजिङ बजार तिन एन्ड अराउन्ड गेजिङमा चाहिँ हामीले म्युजिक स्कुलको चाहिँ मेन हाम्रो चाहिँ उद्देश्य चाहिँ त्यही हो म्युजिक स्कुल। अनि यसमा चाहिँ यो तपाईँले यो
आज सुरु गर्नुभएको छ यो ब्यान्ड कम्पिटिसन. कतिवटा टिम ब्यान्डहरू भएको छ हजुर? यसमा अहिले फिलहाल चाहिँ 12 एउटा यो फर एक्जाम्पल अब एउटा प्लेटफर्म भयो नि त होइन, एउटा प्लेटफर्म भएर अब स्किल्सहरू उहाँले देखाउन सक्नु सक्नुहुनेछ होइन. अनि र योभन्दा अगाडि गेजिङमा चाहिँ कुनै प्रोग्राम चाहिँ यसरी भएको कन्टेस्ट भएको होइन, र हाम्रो जो चाहिँ आर्टिस्टहरू पनि कन्टेस्ट नहुनुको कारणले गर्दाखेरि एकदमै अब प्लेटफर्ममा हुनुको कारणले गर्दा उहाँहरू एकदमै अब स्लाइड भएर घट्दै गएको थियो. अब आर्टिस्टको चाहिँ केही अब मेनै छैन जस्तो गेजिङमा देखिरहेको थियो. र यो कुरालाई चाहिँ देखेर हामीले यो वेस्ट सिरिजको तर्फबाट हामीले एउटा ब्यान्ड कन्टेस्टको तर्फबाट इनिसियली फर्स्ट इयरमा चाहिँ ब्यान्ड कन्टेस्टको थ्रुमा सुरुवात गऱ्यो है. र यसको यो कम्पिटिसन सक्नुभयो हामी फ्युचरमा चाहिँ अब भनिसकेर अब है म्युजिकल क्लास एउटा स्टार्ट गर्नुपर्छ भनेर, र म्युजिकल क्लास मात्रै स्टार्ट नगर्दाखेरि चाहिँ अलिक अझै सोसियल कुराहरू है सोसियल इनिसिएटिभहरू वेस्ट सिरिजको थ्रुबाट सोसियल अप्लिफमेन्ट गर्ने कुराहरू जति पनि छ वेस्ट सिरिजको थ्रुबाट है यहाँ गेजिङमा आयोजन गर्नुको कारण चाहिँ अब भन्नुपर्दा चाहिँ हाम्रो गेजिङलाई चाहिँ चिन्दैन प्रायः जस्तो जग्गामा है. गेजिङ पनि वेस्टमा छ भन्ने मात्रै छ तर गेजिङ कहाँ हो भन्ने चिनेको छैन, र हामी गेजिङलाई पनि चिनाउँछौँ यो प्रोग्राम प्रोग्रामको द्वारा है. अब तपाईँहरूको माध्यमद्वारा पनि गेजिङमा नि यस्तो प्रोग्रामहरू हुँदो रहेछ भन्ने तपाईँहरू पनि गर्नुहुन्छ. अब त्यति नै छ भन्नुहुन्छ हाम्रो चाहिँ त्यही गेजिङ चाहिँ चिन्दैन, डिस्ट्रिक्ट हो तर गेजिङ चिन्दैन. हामीले कहीँ जाँदा पेलिङ भन्नुपर्छ है, पेलिङको मुनि गेजिङ हुन्छ तर हाम्रो गेजिङ चिन्दैन, र हामी यति नै हाम्रो यो यहाँ गर्नु कारण चाहिँ गेजिङलाई चिनाउनु लागि पनि हो. यो चाहिँ मेरो चाहिँ के फर्स्ट अफ अल त्यो चाहिँ के भन्नु चाहन्छु भने चाहिँ हाम्रो जुन सिक्किममा चाहिँ एउटा म्युजिक ट्रेन्ड एउटा कल्चर जुन चाहिँ सिक्किममा म्युजिक एउटा कल्चर चाहिँ म डे बाई डे डाइङ के एउटा डे बाई डे हराउँदै गएको म देख्दैछु है. यहाँबाट जुन चाहिँ कल्चर एउटा ब्यान्ड कम्पिटिसन भन्ने पहिला जुन जति जुन प्रोग्रेसिभ एउटा लेभलमा हुन्थ्यो त्यो चाहिँ है डे बाई डे बढिरहेको छ. र हाम्रो यो वेस्ट जिनिक्स भन्ने जुन चाहिँ ग्रुप एउटा सोसल ग्रुप कसको लागि खोलेको छ, हामीले यसलाई चाहिँ यही म्युजिक फिल्डलाई ट्रिगर गर्नु मतलब म्युजिक फिल्डद्वारा चाहिँ त्यो जति एन्टी सोसल एलिमेन्ट्सहरू छ तिनीहरूलाई ट्रिगर गरेर चाहिँ हामीले चाहिँ थ्रु म्युजिक चाहिँ हामी क्याप्टिभ गर्न चाहन्छौँ. र इन फ्युचर चाहिँ यो चाहिँ अझै ठुलो स्केलमा जुन ट्रेन्ड हराएको छ म्युजिकको त्यसलाई चाहिँ हामी बिल्डअप गरेर लिएर जान चाहन्छौँ. हाम्रो वेस्टबाट पनि एउटा बिल्डअप गरेर लिएर जान्छौँ. तपाईँलाई यादै भएको कुरा अहिले हामीले हेरिरहेको छौँ है, हाम्रो सिक्किममा बहुत क्वालिटी म्युजिसियन्सहरू छ तपाईँको ब्यान्डहरू छ बट दे डोन्ट ह्याभ प्लेटफर्म प्लेटफर्म पाएको छैन उहाँहरूले. र हाम्रो यो प्रोग्रामको थ्रु चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्म दिने यो त हाम्रो इयरली अर्गनाइज हुने आजै भव्य रूपमा अर्गनाइज हुने एउटा प्लेटफर्म हो यो जुन चाहिँ ब्यान्ड कम्पिटिसन छ. आज यसलाई ठुलो स्केलमा लगेर हामी त्यो ब्यान्ड कल्चरलाई चाहिँ कायम राख्न चाहन्छौँ. हवस् त आजको समाचार यति नै. ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ चौबिसै घन्टा तपाईँहरूको टेलिभिजन मार्फत. धन्यवाद.